Please come on.
बचनहरु गयौ विशेष हामीले भाइलाई यहाँदेखि बिदाई गर्न चाहेको त होइन है हामी साथमै रहेर संगति गर्ने इच्छा त हाम्रो पहिलादेखि नै थियो भाइ अस्ति नै पनि सुखमान भाइसँगै जान्छु भनेर कसिनु भएको थियो तर पनि हामीले घर लगाएर राखेका हौँ काम पनि खोजिदिएर है र चाहिँ काम गर्दा पनि अब अवस्था चाहिँ त्यस्तै भयो काम गर्दै जाने पैसा चाहिँ के अरे भिसाको पैसा तिर्दै जाने बराबरै हुने भयो है कुनै उपलब्धि भएन यो गरममा खाएर भाइलाई है त्यसै कारण भाइलाई चाहिँ अब अर्को भिसा लाउनुभन्दा अगाडि अब भिसा सकिने लागेको अवस्था हो त्यो भिसा सकिनुभन्दा अगाडि नै आफ्नो घर सिक्किम जाने इच्छा गर्नुभएको कारणले गर्दा अहिले आफ्नो बहिनीहरूसँग बातचित गर्नुभयो है अब उहाँले के कसो भन्नुभयो टिकट लिन भन्नुभएछ भाइले टिकट दिइसक्नु भएको छ अनि अब उहाँ चाहिँ 2 तारिक उहाँको इन्डिया फिर्ती यात्रा छ है त्योभन्दा अगाडि अब भाइसँग हामीले जति लगभग 1 साल है 1 साल जति सेवा गऱ्यौँ है अब छुट्नु परेको अवस्था छ छोटो अवधि हो 1 साल त हाम्रो लागि भनौँ न होइन हामी 18-20 साल बस्ने मान्छेको लागि 1 साल चाहिँ छोटो अवधि हो तर पनि छोटो अवधि हो भने धेरै नै सम्झनाको कुराहरू यादगार कुराहरू भाइसँग हामीले बिताउन पायौँ सङ्गतिको दौरानमा है उसका प्रभुलाई धन्यवाद दिन्छौँ यो सम्झनालाई यो प्रेमलाई सधैँभरि अटल रहोस् साथमा रहोस् भन्ने चाहना हाम्रो र परमेश्वरको नै भएको कारणले गर्दा आज हामी भाइसँग थोरै बिदाईको के अरे सङ्गति गर्न खोजेको है अब यहाँ चाहिँ विशेष बिदाई गर्दा हुँदै है हामीले भन्नुपर्ने आवश्यक पर्ने कुराहरू चाहिँ धेरै छैनन् हामी जान्ने बुझ्ने मान्छेहरू छौँ तर पनि यो कुरा चाहिँ भन्नु आवश्यकता पर्छ कि आज हामी सत्यको पक्षमा है हामी कहिले पनि सत्यको विरोधमा हामी केही पनि गर्न सक्दैनौँ तर चाहिँ सत्यको पक्षमा चाहिँ सक्छौँ है आज हामीलाई परमेश्वरले एउटा पक्ष विपक्ष गर्दा हुँदै हामीले सत्यको विरोध कहिले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसबाट हामी जान्दछौँ है यो सत्य कुरा हो उहाँ चाहिँ फर्केर जाँदै हुनुहुन्छ
ए सत्य कुरा भने यहाँ दुःख पनि पाउनु भयो अनि उहाँले गर्न चाहेको कुरामा हामी अब अर्थ पनि गर्न सक्दैनौँ किनभने उहाँलाई यो समस्या परेकै कुरा हो है। यस कारणले गर्दा अब हामी भाइलाई यो कुरा भन्न चाहन्छौँ होइन, हामी कमजोर छौँ र तिमीहरू बलिया छौ, अब हामी आनन्दित हुन्छौँ अनि यो पनि हामी इच्छा गर्दछौँ तिमीहरू सिद्ध हो भनेर है। अब भाइको मन कति कमजोर भएको छ, एक सालसम्म दुःख गरे है, हातमालाई जिरो जस्तो भएको छ होइन, हो हात्ती आयो हात्ती आयो खुस छ भनेको छ होइन, बिचरा कुवेतमा गएर यस्तो गर्छु यस्तो गर्छु भने हिसाब गरेर आउनु भएको थियो होला, जाँदाखेरि चाहिँ ऋण बोकेर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दा है कमजोर छैन, बलियो चाहिँ हुनुपर्ने रहेछ। त्यो भनेको एउटा संसारमा शरीरमा एउटा चाहिँ समय हो है, समय मात्रै खराब हो, मान्छे चाहिँ खराब कहिले पनि हुँदैन है, यस कारण समय खराब हो, अब हामी चाहिँ बलियो हुनुपर्छ है, आनन्दित हुनुपर्छ। यो चाहिँ परमेश्वरले तपाईँको जीवनमा अनि हाम्रो जीवनमा एउटा चाहिँ सम्झनाको लागि र हाम्रो अनुभवको लागि होइन, मण्डलिक अनुभव कुवेतमा पनि यसरी सेवा गर्नुभयो, उता गएर पनि कुरा सेवा गर्नुपर्छ होइन, अनि कुवेतमा गएर यो चाहिँ एक साल मेरो व्यर्थै भयो बेकार भनेर चाहिँ सोच्नु हुँदैन है, किनभने यहाँ परमेश्वरले तपाईँलाई कुनै न कुनै अनुभवमा ल्याउन गराउन चाहनुभएको कारण यहाँ ल्याउनु भएको हो। यहाँ अहिले तपाईँलाई त्यस्तो देखा पर्छ, मैले बेकारमा एक साल यहाँ चाहिँ टाइम बिताएँ है, हाम्रो सुकुमान दादा भाइ जस्तै उतै गइसकेको थियो, केही न केही गर्थेँ भन्ने सोचाइ पनि भयो होला, आउँछ नै स्वाभाविक हो, तर पनि प्रभुको योजना हो, यति साल तपाईँ रहनुभयो, भविष्यमा तपाईँले कुरालाई बुझ्नुहुन्छ, परमेश्वर त्यो समय पनि दिनुहुनेछ, तर तपाईँ अब बलियो हुनुपर्छ, मेरो यति खर्च भयो यति दुःख पायो भनेर निराश हुनु हुँदैन है। अब यो कमजोर भएर आफ्नो अब बहिनीहरूलाई ज्वाइँहरूलाई गाली गर्नु पनि हुँदैन है, परमेश्वरले दिएको समय हो यो होइन है, अघि नै भनेर पैसाको लोभ गर्नु हुँदैन, पैसा त आउने जाने कुरा हो, तर पनि हाम्रो यो कुराहरू चाहिँ कमजोर भएर हामी कसैलाई दोष दिने कसैलाई गाली गर्न हुँदैन है। यसको हुनसक्छ तपाईँलाई हामीलाई चाहिँ खराउनको निम्ति होइन चोखो बनाउनको लागि पहिलो समय दिनुभएको यो है, यस कारण तपाईँ चाहिँ बलियो हुनुपर्छ, आनन्दित हुनुपर्छ। यति सालसम्म मैले दिवस कुवेतमा बसेर सेवा गर्न पाएँ है, कुवेतको प्रियहरूसँग बसेर सँग दिन पाएँ होइन, यो कुरा चाहिँ तपाईँले एउटा आनन्द लिनुपर्ने कुराहरू है। अनि अर्को कुरा चाहिँ दश पदमा भन्छ, यसकारण उपस्थित हुँदाखेरि प्रभुले मलाई विनाशका निम्ति होइन तर उन्नतिका निम्ति दिनुभएको अधिकार अनुसार कडा व्यवहार काममा लाउनु नपरोस् भनेर उपस्थित नहुँदा नै म यी कुराहरू चाहिँ लेख्दछु भनेर यहाँ बताएको छ। अब यहाँ भन्छ पावलले कडा व्यवहार है काममा लाउनु नपरोस् भनेर भनेछ है। अब भनिहालेँ है, तपाईँलाई धोका भएको छ होइन, हो तपाईँले भने जस्तो भएन, अब धोका भयो के अब होइन, अब एजेन्टहरूले के चाहिँ फाइदा कुरा दिए भनेर ल्याउँछ, नि के लाउँछ र यत्रो पैसा खर्च गरेर, अब त्यो कुराले गर्दा तपाईँको मनमा चाहिँ एकदम रिस उठ्छ होइन, बदलाको भल दिन चाहन्छ हो, अझ कडा व्यवहार गर्न चाहनुहुन्छ, तर त्यो कुरा चाहिँ तपाईँले गर्नु हुँदैन है। विश्वासी भएर फेरि त्यही प्रकारले कडा व्यवहार गऱ्यो भने उसले चाहिँ गरेको झुटहरूमा होइन छलकपटमा तपाईँले त्यही प्रकारले व्यवहार गऱ्यो भने फेरि विश्वासी रहने चाहिँ केही फरक पर्दैन है। यस कारणले गर्दा तपाईँले चाहिँ कडा व्यवहार चाहिँ गर्नु हुँदैन, काममा लाउनु हुँदैन होइन नि, कडा व्यवहार काम लगायो भने पछि के थाहा तपाईँहरूको व्यवहार कारणले उनीहरूले प्रभुलाई पाउने मौका थियो कि प्रभुमा फर्किने मौका थियो कि, तपाईँहरूको व्यवहारले गर्दा उनी फेरि सधैँको लागि प्रभुदेखि टाढा हुने काम चाहिँ हुनु हुँदैन है। यस कारण तपाईँको जीवनमा तपाईँको हृदयमा जति नै रिस डाहरू घमनहरू होइन अब कति बदलाको भावहरू उठे तापनि तपाईँले त्यसलाई चाहिँ काममा लाउनु हुँदैन हुन नि। यस कारण हामी है मनले मिलिकन 11 पदमा सर हामी भन्छौँ है, आनन्दित चाहिँ हामी हुनुपर्छ है, सिद्ध हुनुपर्छ, साहसी हुनुपर्छ, एउटै मनको हुनुपर्छ होइन, मेलमिलापमा बस्नुपर्छ, अनि मात्र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ है। परमेश्वर तपाईँहरू मेरो साथमा रहनको लागि तपाईँहरूमा चाहिँ के हुनुपर्ने रहेछ अरे, सिद्ध हुनुपर्ने रहेछ, आनन्दित हुनुपर्ने रहेछ, सिद्ध हुनुपर्छ, साहसी हुनुपर्छ, एउटै मनको हुनुपर्छ, मेलमिलापमा चाहिँ बस्नुपर्छ, अनि मात्रै प्रेम र शान्तिका परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ है, हाम्रो साथमा रहनुहुनेछ। यो कुरालाई तपाईँले याद गर्नु अनि हामी सबैले यो कुरालाई याद गर्नुपर्छ है। अनि पवित्र चुम्बनले एकअर्कालाई अभिवादन गर, सबै पवित्र जनहरूले तिमीलाई सलाम पठाउँदैछन्, प्रभु श्री ख्रीष्टको अनुग्रह परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमी सबैसँग रहन् भनेर यहाँ बताएको छ। यस कारण अब भाइ जाँदै हुनुहुन्छ, तपाईँले हाम्रो सलामहरू जय मिसेहरू उताको मन्दिरतिर लगिदिनु होला होइन, अनि के अरे परमेश्वर प्रभु श्री ख्रीष्टको अनुग्रह है परमेश्वरको चाहिँ प्रेम र पवित्र आत्माको सङ्गति चाहिँ सधैँभरि है हामी संसारको जुनै कुनामा रहे तापनि सधैँभरि रहिरहनुपर्छ यो सङ्गति भन्ने कुरा है। अब कुवेत गए खल्ली बल्ली भनेर चाहिँ कुवेतको सिम फाले जस्तो चाहिँ हाम्रो सम्झना चाहिँ नफाल्नु होला
होइन है हामीलाई सम्झिराख्नु होला, हाम्रो लागि प्रार्थना गरिराख्नुहोस् होइन। आत्माको सङ्गति है, त्यसको अनुग्रह, प्रेम, पवित्र आत्माको सङ्गति सधैँ भरिरहनु है, जुनै कुरामा भए पनि, संसारको जुनै कुरामा भए पनि रहनुपर्छ। यस कारणले गर्दा हामी यही तपाईँलाई एउटा सानो सुझाउ सल्लाह होइन हामी दिन चाहन्छौँ मण्डली भइकन। तपाईँले यो कुरालाई चाहिँ पालन गर्नुभयो भने साँच्चै परमेश्वर तपाईँहरूको साथमा रहनुहुन्छ, तपाईँ जहीँ गएर तापनि प्रभु हाम्रो साथमा रहनुहुन्छ भनेर यहाँ मत्ती 28:20 पदमा लेखेको छ। पढ्दैछु मत्ती 28:20 मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूले पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु, आमेन। है, आज हामीले सबै कुराहरू पालन गऱ्यौँ भने मात्रै प्रभु चाहिँ सधैँभरि र संसारको अन्तसम्म जहाँ गए तापनि हाम्रो साथमा चाहिँ रहनुहुन्छ, छोड्नुहुन्न। है, आज संसारको पितमै गए तापनि होइन, अस्ति के अरे यो के समुद्रमा गयो नि मान्छेहरू भित्र पसेको गरेर मऱ्यो नि होइन, के अरे टाइटानिक जहाज हेर्न गएको है, धनवान मान्छेले पैसा खरिदेर त्यो पानडुबीमा गएर मरेको गरे क्या हुन्छ नि हो, त्यस्तो कुनामा पनि परमेश्वर हुनुहुन्छ नि। त्यहाँको उसको त प्राण लिन सकेन त्यहाँ होइन, उसको प्राण त्यहाँ थियो, परमेश्वर सबै ठाउँमा हुनुहुन्छ है। तर चाहिँ तपाईँ मेरो चाहिँ मुख्य काम चाहिँ के भन्नुपर्छ भने परमेश्वरको चाहिँ आज्ञा पालन गर्नुपर्छ। उहाँले मेलमिलाप बस्नु भन्नुभएको छ, मेलमिलाप बस्नुपर्छ, आनन्दित हुनुभएको छ, आनन्द हुनुपर्छ, हामी सिद्ध हुनुपर्छ, एकअर्कालाई क्षमा गर्न सक्नुपर्छ है, अनि मात्रै परमेश्वर हाम्रो साथमा रहनुहुनेछ। यस कारण प्रभुले तपाईँलाई अनि हामी मण्डली परिवार मिलिकन अहिले यही अनुरोध सल्लाह भन्न साथसाथै एउटा चाहिँ प्रेमस्वरूप सन्देश दिन चाहन्छौँ। प्रभुले तपाईँलाई साथ एक्लै कौन, हाम्रो साथ एक्लै कौन, खुसी हुँदा नि यात्रा फुटबलमा खुसी लाग्यो, यहाँ मण्डलीमा सेवा गर्न पाउँदा जोस् मेरो आफै पाउने गर्दा जानु पऱ्यो। तपाईँलाई जय मिसी छ, तपाईँलाई जो जो दिदीबहिनी आज भेट्नु पाएन मेरोबाट चाहिँ जाँदैछु, सबैलाई अरू आशिष दिएको हुन् समर्थन आएर भेट हुन्छ प्रभुकी छ नि, हुन्छ भाइ ल सबैलाई जमी सुनाइदिनु है, हुन्छ ल ल हुन्छ भाइ ल हाम्रा प्रभुका सबैजनहरूलाई धन्यवाद छ हजुर, तपाईँको प्रार्थना उत्तरले गर्दा म सोचेर पनि सकुशल घरमा पुग्न पाएँ, धन्यवाद प्रभुलाई पनि धन्यवाद, सबैले मेरो लागि प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तरमा सब कुशल म घरमा पुग्नमा सहायता गर्नुभयो, धन्यवाद छु। र सबैले मेरो लागि प्रार्थना गरिरहनुहोस् लगातार, अब तपाईँको गरिरहन्छु। हाम्रो परमेश्वर एक सन्तान भइकन हामी धेरै तयारी हुनु परेको छ प्रार्थना लगातार, म तपाईँ सबै मेरो लागि पनि हर दिन मेरो परिवारमा म मात्रै छु र दण्डको लागि मेरो फ्यामिलीको लागि लगातार प्रार्थना गरिदिनु होला, म पनि यहाँनिर सहसङ्गतिको लागि अघि बढ्ने मेरो गरिरहेको छु, सबैमा सहयोग गरिदिनु होला, तपाईँहरूले सबै प्रार्थना गरिदिनु होला लगातार, धन्यवाद हजुरलाई, मेरो लागि खुसी लाग्यो सहयोगमा सङ्गति गर्दा मलाई धेरै आनन्द शान्ति थियो, आनन्द साथ तपाईँ धेरै त्यहाँ बसेर मैले प्रभुको वचनलाई धेरै साथ बुझ्न सकेँ र ज्ञान धेरै धेरै पाएँ, धन्यवाद छ प्रभुलाई र तपाईँको सहयोगले गर्दा सबैलाई धन्यवाद, सबैलाई जय मिसी छ, सबैलाई मलाई कसैले भेट्नु पाएन भेट्यो तर सबैलाई जय मिसी भनिदिनु होला, जय मिसी दाजु सबैलाई धन्यवाद सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, धन्यवाद।